एन एजुकेशन डायरी के साथ मामा लक्ष्मी सुरमा मुख्य समाचार हेडलाइंस। हेलिकप्टर दुर्घटना में निधन भएका पर्यटन मंत्री अधिकारी सहित सभी को सब पोस्टमार्टम का लागि राजधानी को त्रिवि शिक्षण अस्पताल में लगियो। अंतिम श्रद्धांजलि का लागि अधिकारी को सब टोड़ी खेल में राखिने। नेपाल भारत विज्ञ समूह को बैठक में आज पञ्चेश्वर परियोजना को डीपीआर बारे छलफल जारी। महाकाली सन्धि अनुसार सहमति जुटाउने प्रयास। अमेरिका का राष्ट्रपति ट्रंप र उत्तर कोरिया का नेता किम बीच को दोस्रो शिखर वार्ता असफल। आणविक निशस्त्रीकरण र उत्तरमाथि को प्रतिबन्ध खुलाउने विषय में सहमति हुन सकेन। र आहारा र गोल्ड कप फुटबल को दोस्रो सेमीफाइनल में विभागीय आर्मी र क्यामरून को दाउफेन्स बीच प्रतिस्पर्धा जारी। मुख्य समाचार हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेशन डायरी अब विस्तारमा। दाङमा एकै परिवारका चारजनालाई सिकल सेल भएको छ। घोराही उपमहानगरपालिका सत्र सौघेराका 25 वर्षीय कमला चौधरी र उनका छोरीहरू 10 वर्षीय समसना, 8 वर्षीय माधवा र 6 वर्षीय गोविन्दलाई सिकल सेल भएको हो। 2 वर्षदेखि समस्या भए पनि गत वैशाखमा मात्रै रोग पहिचान भएको थियो। आर्थिक अभावका कारण परिवारमा समस्या भएपछि विभिन्न सङ्घ संस्था तथा व्यक्तिले सहयोग गर्न थालेका छन्। जिल्लामा 160 सिकल सेलका बिरामी रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर रामप्रसाद प्याकुरेलले बताउनुभयो। जिल्लामा 3 महिनादेखि औषधि अभाव रहेको र भर्खरै मात्रै भेरी अञ्चल अस्पताल बाँकेबाट केही औषधि ल्याएको उहाँले बताउनुभयो। देशभर नै अभाव भएकाले थप समस्या भएको भन्दै उहाँले औषधि नभएका कारण बिरामीले 3 महिनादेखि सेवन गर्न नपाएको बताउनुभयो। कर्मचारी समायोजनप्रति असन्तुष्टि जनाउँदै सङ्घर्षरत सरकारी चिकित्सक सङ्घ गोदानले आजदेखि 3 दिनसम्मका लागि आन्दोलन स्थगित गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनको शोकमा गोदानले देशभरका सरकारी अस्पतालको आकस्मिक बाहेकका सेवा बहिष्कार गर्ने कार्यक्रम 3 दिनको लागि स्थगित गरेको हो। ताप्लेजुङको तारेपिरमा हिजो भएको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित 7 जनाको निधन भएपछि गोदानले आन्दोलनको कार्यक्रम 3 दिनका लागि स्थगित गरेको हो। कर्मचारी समायोजनप्रति असन्तुष्टि जनाउँदै गोदानले चरणबद्ध आन्दोलनका कार्यक्रम गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिन गोदानलाई आग्रह गर्दै आएको छ। गोदानले उठाएका सकारात्मक माग सम्बोधनका लागि मन्त्रालयले पहल गरिरहेको जनाएको छ। हेल्थ एन्ड एजुकेशन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पोखरा महानगरपालिकाले सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याएको छ। पोखराको नयाँ बजारमा 10 प्रकारका स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध गराउने गरी केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रले महानगरका 33 वटै ओडाका नागरिकलाई निशुल्क सेवा उपलब्ध गराउने सहरी स्वास्थ्य केन्द्रका प्रमुख मधुमाया तिमल सिन्हाले बताउनुभयो। केन्द्रमा बहिरङ्ग सेवा, मातृत्व शिशु सेवा, सर्वरोगको उपचार, रोकथाम र उपचार, नसर्ने रोग र स्वास्थ्य जीवनशैली, आयुर्वेद र परम्परागत औषधि, स्वास्थ्य वातावरण प्रवर्धन, महामारी तथा विपद व्यवस्थापन, ज्येष्ठ नागरिक स्वास्थ्य उपचार सेवा लगायत 10 प्रकारका सेवा दिइनेछ। सहरी स्वास्थ्य केन्द्रमा 11 जनाको दरबन्दीको व्यवस्था गरिएको छ। अस्ट्रेलियाका विद्यार्थीहरूको 1/3 प्रधानाध्यापकहरू हिंसा तथा धम्कीको मारमा पर्ने गरेको तथ्य सार्वजनिक भएको छ। 7 वर्षको अवधिमा गरिएको सर्वेक्षणले विद्यार्थी तथा अभिभावकबाट प्रधानाध्यापकलाई धम्की तथा हिंसा हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीले सन् 2011 2018 गरेको अस्ट्रेलियन प्रिन्सिपल अकुपेसनल हेल्थ सेफ्टी एन्ड वेलबिङ सर्वेक्षणमा अस्ट्रेलियाका 10,000 बढी प्राध्यापकहरूले सहभागिता जनाएका थिए। हालै सार्वजनिक गरिएको सर्वेक्षणले सन् 2011 तुलनामा करिब 20% प्रधानाध्यापकमाथि हिंसा बढेको जनाएको छ। यसमा पनि मुख्य गरेर महिलाहरू हिंसा तथा धम्कीको मारमा बढी पर्ने गरेको जनाएको छ। सर्वेक्षणमा सन् 2011 27% प्रधानाध्यापकमाथि शारीरिक हिंसा भएकोमा यो संख्या बढेर 37% पुगेको छ भने 45% प्रधानाध्यापकले धम्कीको सामना गर्नु परेको छ। हवस् तेरै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीको साथमा उपस्थित हुने नै छौँ। लक्ष्मी बिदा माग्छु। नमस्कार।